இருங்களா, திருச்சி கொஸ்டின் தெரியல சார். அமிலோ பக்க அரை சுங்குர் உயரே சோ உயர்ச்ச சுங்குர் ஏஜா ஏஜா உயர்ச்ச சுங்குர் ஓ இ சுங்குர் சோகி மேல கோர்மா தேனா வரி ஏஜா ஏன் டர்னிங் பட் சீன் இஸ் தி சை ஸ்டோ டைமிஸ் உயே மேர் வாடு தே இன்ட்ரோ பண்ண ராக்கு மோ தே தல கன்ஸ்ட்ரக்ஷன் காம் வந்து அந்த தே ஹல்லா ஆயிர அகி ஸ்டோல ஏம் கிரவுண்ட் சை फलक तक चल साथ मेरे फलक तक चल। हेलो एन्ड नमस्ते एभ्रीवान है, होप यु गाइज अ फाइन। मेरो भन्नुपर्दा पनि म पनि सन्चो छु, इट्स मी सकिल सुब्बा एन्टरटेनमेन्ट है। इन्ट्रो बनाउनुभन्दा अगाडि म के भन्न चाहन्छु भने चाहिँ, यता तल कन्स्ट्रक्सन हुँदैछ र चाहिँ घरहरू बनाउँदैछ, ढुङ्गा फुटाउँदैछ र चाहिँ अलिकति हल्ला हुँदैछ। सो आइ एम एक्सट्रिमली सरी फर द ब्याकग्राउन्ड नोइस है। त्यो डोजरले चाहिँ ढुङ्गा फुटाउँदैछ, सो आइ एम सरी फर द नोइस है। अन्त आजको भ्लग पनि अब म यहीँबाट सुरु गर्दैछु, म स्कुलबाट आउने साथ इन्ट्रो बनाउँदैछु होइन। सो आजको भ्लग पनि एकदमै राम्रो हुन्छ है, अब एकदमै राम्रो हुन्छ होला है। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो, जतिजना नयाँ हुन्छ सब्सक्राइब गरिदिनु। सो आजको भ्लग पनि म यहीँबाट सुरु गर्नेछु, के हुन्छ हेर्दै जाउँ। अहिले फिलहालमा 3:30 भइसकेको छ, सो स्टे ट्युन्ड विथ साउथ बाबा। सो यहाँ तल चाहिँ के को काम हुँदैछ र चाहिँ हल्ला छ भन्दाखेरि चाहिँ नि, यहाँ तल चाहिँ यस्तो छ, ऊ डोजरले काम गर्दैछ यहाँ तल चाहिँ। म अहिले मजाले भ्यू देखाउँछु हो, यहाँ तल चाहिँ यस्तो छ बिल्डिङ, ऊ यहाँ बिल्डिङ बनाउँदैछ नि, त्यो बिल्डिङको चाहिँ ढुङ्गाहरू चाहिँ फुटाउँदैछ होइन। सो यस जल्दी मेरो घर होइन, यो चाहिँ मेरो घर, यो मेरो आन्टी अङ्कलको घर, यहाँ मेरो कुकुर पनि छ, यो घरको कुकुर। हजुर मिसी, हजुर हजुर मिसी मिसी, यसको नाम चाहिँ मिसी हो, मिसी होइन। सो यहाँ छ मेरो घर। सो सो अब चाहिँ होइन, म फर्स्ट अफ अल के गर्छु भन्दा चाहिँ पानी खान्छु हो। पानी खाएर चाहिँ एकखेप त पानी खानु पऱ्यो नि। सो मेरो किचन फिजाउँदैछ होइन म। सो यहाँ चाहिँ मेरो किचन यहाँ छ होइन, यहाँ मेरो बिरालो पनि छ, फुसफुस यसको नाम चाहिँ फुसफुस आइज फुसफुस। सो म चाहिँ पानी खान्छु हो, यहाँबाट चाहिँ ठक्कै फ्लासबाट चाहिँ सार्नु पर्ने हुन्छ, त्यहाँदेखि यहाँ एउटा ऊ यो मेरो महको, हाम्रो किचन चाहिँ अलिक यस्तो छ है। सो किन सरम गर्नु होइन, हाम्रो किचन जस्तो छ है। पानी पनि खानु खाइसक्यो हो, फ्लास पनि गर्नुपर्छ। सो अब चाहिँ कामतिर काम गर्नुपर्छ, गाईहरूलाई घाँस दिनुपर्ने हुन्छ होइन, के गर्नुपर्ने हुन्छ, गाईलाई घाँस दिनुपर्ने हुन्छ, सुँगुरलाई चारो दिनुपर्ने हुन्छ, आगो फुक्नुपर्ने छ, त्यहाँदेखि एकछिन जङ्गल एकटुट हान्नुपर्ने छ, घाँस छ कि छैन भनेर हेर्दै। सो बाई, भेट्दै गरौँ, अब भेटौँ ल, कहाँ भेटौँ भन्दाखेरि यता बाटोतिर कहीँतिर भेटौँ न, बाई बाई। सो अब चाहिँ म मेरो किचनतिर जाँदैछु होइन, त्यो चारो पकाउने, सुँगुरको चारो पकाउने किचनतिर। पुरा डोजरले चाहिँ ठ्याङ्ग्याङ ठ्याङ्ग गर्दैछ र हल्ला पुरा छ हौ। यहाँ चाहिँ छ मेरो किचन, यो चाहिँ उयो है म्यान्डेटोरी किचन, यो चाहिँ उयो उयो गर्ने मात्रै, आगो फुक्ने, त्यो सुँगुर चारो बनाउने, के गाईको खोलेहरू बनाउने, के किचन हो यस्तो छ। पुरा थोत्रो थोत्रै सामानहरू राख्ने, यो चाहिँ बुट यही लुगाहरू काम गर्दा लाउने लुगाहरू हो। यो चाहिँ छ सुँगुरको चारै, उयो धुडी परिसकेछ यहाँ चाहिँ चुला। सो अब चाहिँ म डोको बोकिसकेर निस्किसक्यो छु नि, यहाँ चाहिँ मेरो डोको होइन। सो यहाँबाट चाहिँ एक चाहिँ नि सुँगुर खोर भए टुट हान्ने, कति भएन आएको होइन, अहिले खुल्ला भएको छ रुखहरू काटेर, अहिले झारपात उम्रिने सिजन पनि छैन कि, यस्तो खुल्ला भएको छ हाम्रो यहाँ चाहिँ। यहाँ त चाहिँ पुरा बिल्डिङ बनाउँदैछ अरे चाहिँ, पुरा भिजा वासाइदिन्छ यहाँ चाहिँ, यस्तो छ है। यहाँ भाले यसको सुप पनि छिट्टै खानुपर्ने हुन्छ, छुट्टै घाटेछ नि। सो अब चाहिँ म मेरो सुँगुर खोरपट्टि जाँदैछ होइन, कत्रो हेभी हेभी भएको छ सुँगुर, आम्बो यहाँ छ एउटा सुँगुर, कस्तो हेभी छ, कस्तो हेभी छ एउटा। यहाँको सुँगुर थियो कि कहाँ, यहाँ चाहिँ एउटा सुँगुर थियो कि कहाँ, गएछ गएछ, यत्रो सुँगुर थियो कि, जहिले बाहिर हिँड्छ कहाँ छ कहाँ छ कहाँ छ, यसलाई खोज्नु पर्ने छ यहाँ चाहिँ, यस्तो छ है। यहाँबाट घरको सिनहरू पर। सो अब चाहिँ म होइन गाई भएको, गाई बस्तु भएकोपट्टि जाँदैछु होइन, मेरो गाई भएकोपट्टि। सो यहाँ चाहिँ मेरो गाईहरू चाहिँ होइन, यहाँ मलेरको बोट पनि छ, एकछिन छ, सानो छ यो मलेरको बोट चाहिँ, तर एक दुईवटा फलिरहेछ, निकै फलेको थियो कि सक्यो नि। यहाँमा चाहिँ मेरो गाईहरू चाहिँ ठकारे सुँगुर उयाँ रहेछ, उयाँ छ सुँगुर, ऊ यहाँ छ उयाँ छ सुँगुर हो। यो सुँगुर चाहिँ अघि मैले खोरमा थिएन भने नि, यहाँ छ यहाँ छ यहाँ छ है, यहाँ छ सुँगुर, यहाँ छ मेरो गाईहरू, अहिले यसलाई एकछिन म पक्रिनुपर्छ हो। यहाँ छ मलेरहरू चाहिँ, यहाँ छ
अझै ट्याप्पै फल्दिरहेछ है, बिटिटी फल्दिरहेछ है। यहाँ कहाँ पाकेको देखेँ मैले, यत्रो पाकेको देखेँ। यहाँ चाहिँ यत्रो भए पनि पाकेको छ, कस्तो सानो है। टेस्ट गरी हेरौँ ल, यत्रो चाहिँ कस्तो हुँदो रहेछ। अमिलो हुँदैन, भर्खर पाक्दैछ। देख्दैन कि तर छेउछेउमा छ नि। सुँगुर चाहिँ कहाँबाट यहाँ आइपुगेको छ? यहाँ यहाँ भागेको भागेको छ। ऊ यहाँ तल खोडको सुँगुर चाहिँ यहाँ आइपुगेको छ। यहाँबाट पनि दामी देख्छ है सिन त, कस्तो दामी छ। यहाँ यो चाहिँ मेरो गाई, यो चाहिँ अलिक यो चाहिँ अहिले ब्याउने भइरहेछ। यहाँ दुइटा चाहिँ, एउटा चाहिँ नयाँ हो कि त्यो कालो पल्लोपट्टि त पुरानी चाहिँ। ऊ पर पुग्यो सुँगुर, सुँगुर पक्रिनु पर्ने हुन्छ होइन, सुँगुर पक्रिनु सक्छ कि सक्दिनँ। अब यहाँबाट ऊ भागेको भागेको छ, सब्जी बिस्तारी एट्याक हान्नुपर्छ यसलाई। ला पछि गयो अर्काको बारीतिर, ला छोडिदिन्छु है होस् त्यो सुँगुर, जस छोडिदिन्छु। भरै बेलुका आएर पक्रिन्छु साथीसँग होइन। सो अहिले चाहिँ म एक ड्राइभ चाहिँ घाँसतिर जानुपर्ने हुन्छ। घाँसतिर जानुभन्दा अगाडि पहिला म यिनीहरूलाई गाईलाई चाहिँ नि पानी दिइहाल्छु। सो अब चाहिँ मैले पानी खाइदिइरहेको छु होइन यो गाईलाई दिनु लागि। पढाको त छ रहेछ, त्यसले खाएको छैन रहेछ यो गाईलाई दिनु लागि। अन्त यो चाहिँ मेरो पोल्ट्री फार्म छ होइन, यहाँ चाहिँ अहिले पालेको छैन पोल्ट्री। भोडिहालोस् त टक्कै दिनुपर्छ, घाँस पनि दिनुपर्छ। घाँस चाहिँ हल्का हल्का फुल्का फुल्का यहाँ छ, यहाँ माथि पनि छ अम्लिसहरू हो। यहाँ चाहिँ घाँस छ, यिनीहरू दुईजना दिनुपर्छ। लु यो गाईलाई चाहिँ यसको नाम चाहिँ लाली हो, लाली। यहीँ पानी दिनुपर्छ होइन यसलाई। यहाँ चाहिँ ला ए खाँदैन। 1, 1, 2, 3। अब चाहिँ मेरो गाईहरूलाई घाँस दिइराख्नु पर्ने हुन्छ होइन। यहाँ चाहिँ घाँस, यो चाहिँ मैले बिहान छोपिरहेको। यो चाहिँ किन छोपेको भन्दा चाहिँ नि सुक्छ भनेर घामले, त्यही घामले भेट्छ कि यो सुक्छ भनेर हँसिया मिया राखिरहेछु। सुक्छ भनेर यहाँ पनि घाँस छ, यो चाहिँ भोलिको लागि, यो चाहिँ अहिले दिँदै गर्छु म यिनीहरूलाई हो। दुईजनालाई पढाउको लागि चाहिँ उयो माथि हल्का हुन्छ अम्लिस। लु अब यिनीहरूलाई चाहिँ घाँस पानी पनि सबै दिइसकेको छु, घाँस पनि दिइसकेपछि यसले चाहिँ साह्रो झार्दै खान्छ यो गाईले चाहिँ कि, सबै भुमेताहरू साह्रो बिसाउँछ। यसलाई पनि दिइसकेको छु, तपाईँहरूले पत्याउँदैन होला कि अम्लिसो भन्छ यसलाई चाहिँ। यसले साह्रो हात काट्छ घाँस काट्दै दिइसकेको छु। यहाँ पानी पनि छ अलरेडी, यसलाई पनि दिइसकेको छु, यिनीहरूलाई पनि दिइसकेको छु। सो अब चाहिँ जानुपर्ने हुन्छ म पनि ग्रास कटिङमा। सो अहिले माथि भेटौँ, बाई बाई। सो अहिले चाहिँ म रोडमा आइपुगिसकेको छु होइन, अब ग्रास कटिङमा जानुपर्ने हुन्छ गाईहरूलाई सबै सकेको। भरे बेलुका आएर चाहिँ त्यत्रो सुँगुर थियो नि त्यसलाई पक्रेर खोरमा हालेर अब पनि खाने भने चाहिँ कतिखेर निस्किसक्छ कि, रोस्ट गरेर पो खानुपर्छ त्यसलाई। अब चाहिँ घाँस चाहिँ कहाँ काट्नुपर्ने हो, अहिले घाँसको सिजन पनि छैन हो, पुरा साह्रो परिदिइरहेछ। यहाँ पर्छ यस्तो चाहिँ टर्निङ, यहाँदेखि अडाल चाहिँ ग्राउन्ड सेक्सिङ ल, यहाँ टर्निङबाट चाहिँ सिन यस्तो चाहिँ, यस्तो दामी छ। उयो मेरो घर हो, त्यहाँ इन्ट्रो बनाएर आएको म, त्यहाँ तल कन्स्ट्रक्सन काम हुँदैछ अन्त त्यहाँ हल्ला आएर अघि यस्तो हल्ला। यहाँ ग्राउन्ड चाहिँ यस्तो दामी ग्राउन्ड छ, ठुलो ग्राउन्ड छ। यहाँ चाहिँ यो टर्निङबाट भ्यू, यहाँदेखि पर हाम्रो गाउँ। सो अब चाहिँ बेलुका हुन आँटिसक्यो हो, छिटो छिटो जानुपर्ने हुन्छ, रात पऱ्यो भने चाहिँ मलाई जङ्गलमा अलिक डर लाग्छ कि। सो अब चाहिँ म लाग्दैछु, अब के हुन्छ हेर्दैछु। भालुले खाएर पनि खुवाउँछ नि त होइन, यहाँ माथि खोल्छ चाहिँ यहाँबाट। यो चाहिँ हाम्रो अप्पर दिजेको रोड है, यहाँ त आएको पनि छैन म उयो ब्लग बनाउँदै हो। यहाँ माथि छ नि घाँसहरू कि, तर एक्लै जानु डर लाग्छ साँच्ची भनेको। यहाँ चाहिँ साह्रो साइको जग्गा हो कि, यहाँ यस्तो छ यहाँ वरिपरि ट्यान्टान। सो अहिले चाहिँ म जङ्गलको छेउछेउमा आइपुगिसकेको छु हो, घरमा एक्लै छु र चाहिँ घाँस काट्नु परिरहेछ। आमा आप्पा पनि ट्रिटमेन्टमा गइरहेछ सिलगढी होइन। जङ्गलको छेउछेउमा आइपुगेको छु, घाँस पो छ कि छैन। यहाँ तल अलैँची बारी भन्छ यसलाई चाहिँ, यहाँ तल, यहाँ यति जङ्गलमा चाहिँ खोज्नुपर्ने हुन्छ। सो अब चाहिँ म सिधै घाँस काटिहाल्छु हो, 5 बज्नु आँटिसकेको छ, रात परिसक्यो। सो अहिले घाँस काटिसकेर भेटौँ हो, अहिले एकछिनबाट पनि देखाउँछु नि म घाँसहरू काट्दै गरेको के गर्दै गरेको। यहाँ तलतिर त घाँस छैन, सुक्खा चाहिँ यहाँ माथि यस्तो जङ्गल चाहिँ, यो चाहिँ याङथाङ भन्छ। सो अहिले एकछिनबाट भेटौँ ल गाइस, बाई। अब यो साइडतिर चाहिँ घाँस काटिहेर्नु पऱ्यो, घाँसै छैन हो गाइस, मसिनो मसिनो ठुट्टै ठुट्टैहरू मात्रै छ। यहाँ घाँस काटेर भनेको के गुरुको
यहाँ घाँस काटिरहँ भनेको यो कस्तो कसको रुखको घाँस रहेछ, यो रुखको घाँस चाहिँ चोरिदिउँ क्या गाइस। हेर्नुहोस् त यहाँ यस्तो छ नि, यति वरिपरिमै काटिदिन्छु ल म। अब घाँस चाहिँ पुरा सिलावाला खोज्नुपर्ने हुन्छ हो, सबै काटिसकेको रहेछ है। यहाँ माथिबाट सर्दै सर्दै आइपुग्यो, यति चाहिँ छ डोकोमै हल्का अलिकति, यो म अलिकति रहेछ यो पनि काट्छु। अनि यहाँ तल जान्छु यत्रो घनी जङ्गलमा सौ, घाँस काटेर चाहिँ भेटौँ ल। पुरा अप्ठ्यारो हुन्छ घाँस काट्दै गर्दा भ्लग बनाउनु कि, तर अहिले भन्नु देखाउँदा चाहिँ मैले क्लिप्सहरू चाहिँ कि घाँस काटेर भेटौँ गाइस। यो हँसियाले चाहिँ अब छिनाउनुपर्छ, भालु अहिले पनि छिनाउनुपर्छ, घाँस पनि छिनाउनुपर्छ। ल बाई बाई। सो बल्ल बल्ल घाँसको भारी पनि पुगिसकेको छैन, यति एरियामा काटेर यी बेसी पनि काटेनौ। यी सानो बच्चा थियो नि, कालो बच्चा त्यसलाई अघाउनु पनि पुग्यो। सो इट्स अलमोस्ट 5:30 इन द इभिनिङ होइन, भोक पनि पुरा, भोक पनि लागिसक्यो। सो अब गएर ह्याप सार्नुपर्छ, त्यहाँदेखि जानुपर्छ। अब यही बाटो यही बाटो उपर रोडमा निस्किनुपर्छ हो। सो अब म घाँसको भारी बोक्छु ल, बाई बाई। सो फाइनली म चाहिँ आइपुगिसकेको छु होइन, गाई भएकै जग्गामा यी घाँस पनि खाइसकेको छ यिनीहरूले। सो म चाहिँ आइपुगिसकेको छु, अब चाहिँ घाँस खनाउनुपर्ने हुन्छ। दिस इज माई ग्रास फर टु डेज। ऊ यो कालो सानो बच्चाहरूको लागि मात्रै हो यो घाँस चाहिँ, यो मैले काटेको घाँस चाहिँ, यहाँ चाहिँ यिनीहरू माउको लागि छ। सो गाइस आजको भ्लग पनि यति मात्रै होला है। सो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होइन। अब रात परिसक्यो, अब खाना दिन बनाउनु पर्ने हुन्छ, खाना दिन त के अब बढे 10-11 बच्चै बच्छ हो। सो लेट्स मिट इन द नेक्स्ट भ्लग। आजको भ्लग सानो अब मिनी भ्लग मेरो, सो जस्ट युट्युबलाई अपडेट मात्रै दिने गरेको। राम्रो राम्रो प्लेस घुम्नु जानु पायो भने त म दामी दामी भ्लग बनाउँछु नि अझै। सो बाई बाई। सो सब्सक्राइब गरिदिनुहोस् है, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् हो। बाई बाई, मिट इन द नेक्स्ट भ्लग।